दर्शकवृन्द, धेरै धेरै स्वागत छ सुनवलबाट। म सन्तोष देउजा। दर्शकवृन्द, गीता सुनार, भर्खरको उमेरको गीता सुनार, जसलाई सुनवलका लालबहादुरले विवाह गर्नुभएको थियो, उहाँको नागरिकतामा चाहिँ गोपाल नाम छ। विवाह गरेर विदेश गएका लालबहादुरले झन्डै 9 वर्षपछि भने श्रीमती छोड्नु परेको छ, अर्थात् श्रीमतीले छाडेर अन्यत्र गइन्। सासूसँग बस्दै आएकी गीता एकाएक घरबाट काहीँ निस्कन्छु भनेर गएकी थिइन्, तर उनी अहिलेसम्म पनि फर्केर आइनन्। दर्शकवृन्द, उनी अरू कसैसँग विवाह गरेर गइन् भनेर हामीले दावी पनि गरिरहेका छैनौँ। आज बुहारीको खोजीको निमित्त हार गुहार गर्दै, अपिल गर्दै, विगत लामो समयदेखिबाट आग्रह गर्नुभए अनुसार अहिले हामी सुनवलमा उहाँहरूको घरमै आएका छौँ। मसँग यति बेला लालबहादुरको आमा अर्थात् गीताको सासु हुनुहुन्छ पार्वती सुनार, उहाँसँग म कुराकानी गर्छु। आमा, नमस्कार। नमस्कार। कति वर्ष पुग्नु? 60 वर्ष 70 वर्ष। यो घरमा चाहिँ को को बस्थ्यो? यो घरमा त यही दुइटा सासुबुहारी मात्रै हो। सासुबुहारी मात्रै बस्थ्यो। अब यो बुहारी बस्ने कोठा यही हो, म बस्ने कोठा त्यही हो। अहिले अब बुहारी निस्केर गएर नाति बसेछ त्यहाँ, मेरो सङ्घलाई नातिनी बुहारीहरू त्यहाँ बसेछन्। अब बुहारी त माइत जान्छु भने बेलुकी छोराको जाइदन भएको थियो थिएन? नै भएको थिएन। बिहे भएको 9 वर्ष भएको थियो? हजुर, 9 वर्ष भयो। 9 वर्षसम्म चाहिँ जाइदनमा नहुनु कारण खोइ के कारण हो त्यो त मलाई थाहा छैन। चाहेर पनि उनीहरूको चाहिँ भएको थिएन? त्यो केही थाहा छैन। अब देखाउनु त अब डक्टरहरू यता देखाउन जान्थे उनीहरूले। अब छोरा विदेशबाट आउँदाखेरि बाँझोपनको समस्या थियो भनौँ न। अनि छोरा चाहिँ कुन देशमा हुनुहुन्छ? दुबईमा। दुबईमा कति समयदेखि दुबईमा हुनुहुन्छ? अहिले 2 वर्ष पुगेर यो माघमा आउनु पर्ने हो। बुहारीले भनेछ यहाँ दुनियाँभरको ऋण छ, किन आउनु परेछ र अहिले भनेर भनेछ। त्यहाँबाट छोराले फेरि भिसा बढाएर बसेको छ। अब अहिले बुहारी नै हिँडिदियो आफै। ओहो, कहिले हिँडेको बुहारी? माघको 27 गते हिँडेको। यो भनेपछि धेरै भएको छैन? होइन, यही माघको 27 गते हिँडेको सर। के भनेर गएको थिएँ यहाँबाट? मलाई अब म माइत जान्छु, म 2-3 गतेमा आउँछु, म माइत जान्छु भनेर गएको सर। यहाँ अब आउनु सत्ता ठ्याक्कै 1 महिना हुन्छ? हजुर, 1 महिना। अहिले चाहिँ फोन खबर यताउता केही छैन? नै छैन। अनि माइततिर बुझ्नु भएन हजुरले? माइततिर बुझ्यो, माइततिर हामीलाई केही थाहा छैन, हामीलाई फोन पनि गर्दैन, केही गर्दैन भनेर भन्छ माइत पनि। अनि जे गर्ने गर्नुहोस् तपाईँहरूले, हामीलाई त केही त फोनै गर्दैन यहाँ। तपाईँलाई अप्ठ्यारो त पारेको छैन नि माइतीले? नै पारेको छैन। मैले भनेको, मैले तपाईँहरूले पछि मलाई अप्ठ्यारो पार्न सक्नु नगर्नु होला। मैले तपाईँहरूलाई खबर पनि दिएको भने माइती पनि बोलाएँ, उसको भाइ आयो, माइजू आइन्, उसको भेना पनि आएर यहाँ चौकीमा लगेर हामीले रिपोर्ट पनि लेखाएको हो, फोटो पनि दिएको हो चौकीमा। तर अहिलेसम्म माइतीले भन्छ हामीलाई केही फोनै गरेको छैन, हामीलाई केही थाहै छैन, तपाईँले जे गरेर खोज्नु खोज्नु छ भनेर भन्छ माइतीले। अनि विदेशबाट छोराले चाहिँ के भनिराख्नु भएको छ आमा? विदेशबाट छोराले अब त्यही भन्छ, अब खोज्नु आमा, यताउति मिठो लगाएर भए पनि खोज्नु, त्यसको मर्द जिउँदो त पत्ता गर्न पर्यो। अब यत्रो धनमान लिएर हिँडेको छ उसले, धन पनि लिएर जानु भएको छ कि? धन त अब उसले अब गाउँभरि ऋण छ, अब उसँग पनि ऋण मागेछ, उसँग पनि ऋण मागेछ, अब यत्रो किस्तामा खेलेछ, तिनी किस्ताको धन पनि छन्, 5-6 लाख त्यहाँ ऋण लगाइदिए, 6 लाख जस्तो ऋण लगाइदिएर गएछ। अब सुना छन्, अब घाटीमा छ, मङ्गलसूत्र छ, जन्तर छ, तिलरी छ, कानमा छ, अम्ठी छ। अब उसले त्यसरी गहना पनि लिएर गएछ, कपडा पनि लिएर गएको छ। अब मलाई अब छोराले अब यतिकै धेरै कपडा लिएर अनि भएको सामानहरू लिएर जाँदाखेरि चाहिँ तपाईँ घरमा भएको सँगीहरू भएको सासूले चाहिँ थाहा पाउनु भएन? नै, मलाई केही थाहा थिएन, मलाई केही थाहा थिएन। उसले सिरिप माइत जान्छु भन्थ्यो, अब सधैँभरि ऊ कहिले दुम्की बासमा मेरो
ठुलियामा हुनुहुन्छ भन्थ्यो, उता जान्थ्यो, कहिले अब भुतामा मेरो फुपू छन् भन्थ्यो त्यता जान्थ्यो, कहिले बिस्केमा फुपूको छोरी छ भन्थ्यो जान्थ्यो, कहिले पश्चिम मामा छन् भन्थ्यो मामा घर जान्छु भन्थ्यो, कहिले अब त्यसको माइ जुनिया हो अब म जुनिया माइत जान्छु भनेर जान्थ्यो, कहिले कटिङ सिक्न भनेर जान्थ्यो, कहिले अब यिनी कुसुङ बनाउन जान्थ्यो। उमेर त अब त्यसको त्यही 25-26 वर्षको हो कि 26-27 वर्षको त भयो होला त। अब त्यस्तो भएको अँ 18 वर्ष लाग्न लाग्थ्यो होला त्यतिखेर, त्यतिखेर भित्र बाजा बजाएको होइन, अब डेकसेक लगाएर पुरै अब सर सामागेर मागेर मैले आफ्नै आप मागेर बिहे गरेको। अनि बुवा हुनुहुँदो रहेछ? नै हुनुहुन्न, बुवा बितेको अनि अहिले 10 वर्ष भयो। हजुर, बुवा बितेपछि बुहारी हजुर बालखाइमा होइन त बुहारी भित्र मारेछ, 9 वर्ष भएछ विवाह गरेको है बुहारी भित्रको। अनि यसो हेर्दाखेरि त सासूले चाहिँ अब राम्रोसँग हेरचाह नगरेर सासूको माया नपाएर पो बुहारी हिँडेको देखियो। ए माया त अब मैले के माया गर्ने र अब छोराले कमाउँथ्यो उसैलाई दिन्थ्यो, अब उसैले रासन पानी भर्थ्यो, उसैले लेनदेन गर्थ्यो, उसैले व्यवहार गर्थ्यो, उसैले पकाएर दिएर मैले एगास खान्थेँ, मैले त्यसलाई केही भन्दैन थिएँ कहिले, मलाई त्यसलाई 1 वचन मैले गाली पनि गरेको होइन, मैले केही पनि गरेको होइन, म त खुर्को दिन्थ्यो, म दबाई खान्थेँ, आफ्नो बाटोमा छुपुको लगाएर बस्थेँ, मैले कहिले त्यसलाई कहिले केही भनेन, हजुरहरूले भेटेपछि सोध्नुहोस् त्यसको सामान्य, मैले त्यसलाई गाली बोली गरेको। छोराले धेरै माया गर्थे? छोराले त धेरै माया गर्थ्यो, छोराले त यत्रो वर्ष भयो बिहे गरेको, बुहारी कपडा धुलाउनु लाग्ने पनि त्यहीँ कपडा धुलाउनु जान्थ्यो, भाँडा धुलाउनु लाग्ने त्यही भाँडा धुलाउनु जान्थ्यो, सबै काम गर्थ्यो, चिसोमा नहिँड भन्थ्यो, छोराले त एकदम माया गर्थ्यो त्यसलाई। अब त्यो के भयो भयो, अब आफै त्यस्तो गरेर हिँड्यो, अब छोराले गाली गर्यो, अहिले अब चिठीमा लेखेछ, चिठी पनि चौकिया छ कि अब मलाई गाली गरेर आज निस्केर जा भोलि निस्केर जा भनेर भनेर छोराले चिठीमा, चिठीमा उसले लेख बुहारीले लेखेर छोडेछ, यहाँ बुहारीले लेखेर छोडेछ हजुर, त्यो चिठी कहाँ छ अहिले? चौकीमा छ। ए त्यो चिठीमा चाहिँ के कुरा लेखेको छ? चौकीमा अब त्यही ए त्यो चिठीमा त्यही भन्छ कि अब मलाई अब आज निस्किएर जा भोलि निस्किएर जा भनेर भने, त्यहाँबाट म निस्किएर हिँडेँ भनेर भन्छ, त्यसले गएको 3 दिनको दिन मेसेज लेखेर पठायो। के भनेर? कसले? त्यही बुहारीले। कसलाई? तपाईँलाई? अँ मेरो नातिलाई। के भनेर? मेरो त मोबाइल पनि छैन, त्यहाँबाट भन्यो कि अब मलाई खोजी नगर, ढोकाको छेउमा मैले झोलामा चाबी राखिदिएछु, दराज खोलेर हेर भनेर त्यसले मेसेज लेखेर पठायो। अनि त्यहाँबाट नातिले यहाँ आएर गएर फेरि दराज खोलेर हेऱ्यो, हेर्दाखेरि त्यहाँबाट दराजमा त छैन केही पनि, त्यहाँबाट आमा आन्टी त खोइ केही पनि छैन सामान त, आन्टीले त मलाई यस्तो यस्तो भनेर मेसेज लेखेर पठाउनु आँथ्यो, दरातमा त केही पनि छैन, आन्टीले त सबै सामानहरू लिएर जानु आएको छ, कहाँ जानु आएको भनेर अझ तैँले मेसेज गरेर पठा, होइन किन त्यसरी हिँडेको तँ के हो मेसेज गरेर पठा भनेर मैले नातिलाई भन्दाखेरि, आन्टी तपाईँ जहाँ हुनुहुन्छ घर आउनुहोस्, तपाईँ किन यस्तो गरेर हिँड्नु आएको, घर आउँदैन भनेर भन्ने भनेर भन्दाखेरि, म आउँदैन अब मैले मेरो बाटो गरिसकेँ, मलाई खोज्ने काम नगर भनेर त्यति दोबारा मेसेज दियो फेरि। अहिले त्यो नम्बरमा फोन लाग्दैन? अँ लाग्दैन, फोन गरेको होइन, त्यसले मेसेजमा मात्र लेखेर दिएथ्यो, त्यहाँबाट त्यतिमै बन्द गर्यो फेरि त्यसले, त्यतिमै त्यसले बन्द गर्यो। त्यसको फोटो त होला नि है, चिठीको फोटो? चिठीको फोटो चौकीमै राखेको छ कि, फोटोकपी त होला नि तपाईँसँग? कपी बनाएर राखेन के अरे हामीले, अँ छ नि, नातिले पर्समा राखेको थियो, त्यहाँबाट जग्गा गएको, त्यहाँबाट बोलेर भने चिठी दिनुहोस् भनेर भने, अन्त त्यहाँबाट त्यो चिठी पनि दियो, भुइँराखेर के के लेखेको थियो चिठीमा? चिठीमा त्यही हो अब मेरो खोजी नगर, मैले तेरो म हिँडेँ मेरो खोजी गर्दै नगर भन्ने त्यही तिनी लेखेको थियो, मलाई अब आज निस्किएर जा भोलि निस्किएर जा भनेर भनिस्, म निस्किएर गएँ भनेर भन्थ्यो। अब उसको अब के बाना हो उसले, मैले छोरालाई पछि मैले फोन गरेर कराएँ त अहिले के भयो? तपाईँको साथमै भएको बुहारी चाहिँ एकाएक छोडेर यसरी जाँदाखेरि चाहिँ कस्तो लागिरहेको छ? मलाई त अब कस्तो लाग्ने, अब यत्रो 9 वर्षसम्म पकाएर खाना दिएको थियो, बसेको थियो साथमा, अब अहिले मलाई अब छोरा एकतिर छ, उही ऊ मुटुको बिमारी छ छोरालाई पनि,
उहीँ बिहोस भएर ढलिरहेछ ऊ। अब म यहीँ प्रेसर सुगर छ, म यहीँ घरिघरि ढल्न खोज्छु मै। अब के गर्ने, अब त्यसको मर्दो जिउँदो थाहा छैन, त्यसको मर्दो जिउँदो थाहा पत्ता गर्न पाए पनि यत्रो वर्ष बसेको बुहारी हो, अर्काको छोरी भनेर मैले एक बात एक कोहीले नराम्रो पनि बोलिनँ, मैले कोहीले नराम्रो पनि भनिनँ। आज बुहारीले मलाई नराम्रो खाना दिए पनि भनिनँ, मैले केही भनिनँ। जस्तो मैले आफ्नो छोरी त्यस्तै सोध्थेँ, मेरो पनि चचर बहिनी छोरी छन्, मैले पनि अर्का छोरी किन हेला गर्थेँ, किन गर्थेँ र मैले मलाई अहिले कति गरेर त्यसले कति रोएर चढेर हिँडेँ, मलाई त्यसले बेलुकी साँझ पनि त्यसले माइदिएन नि भनेर त्यसले एउटा हाँस्थ्यो, हाँस काट्यो, मासु पकायो, त्यहाँबाट उता मेरो नातिनाहरूलाई पनि दियो, मेरो छोरी पनि नजिकै यो अगाडि घर छोरीको हो, छोरीलाई पनि दियो, मलाई पनि खाना दियो, सबै जानवरलाई हाँसी खुसीले बोलेर हाँसेर त्यस्तो नै निस्केर गएको मान्छे हो। अझ मलाई त्यो बिहान उठाएर मलाई खुट्टामा ढोगेर गएको जाने दिनमा त्यसले पहिला रिक्सा बोलाएको रहेछ, सम्बन्ध जी लैजा रिक्सामा हालेछ, त्यहाँबाट त्यसले मलाई बल्ल उठायो, आमा आमा भन्यो, त्यहाँबाट मैले है भन्दै उठेँ, अनि किन यतिखेरै किन हिँड्न लागेको र अँधेरै छ है भने, अँ 5 बजिसक्यो, म त जान्छु, कति बजेको गाडी छ र भनेर 7 बजेको गाडीमा जाने हो भन्यो मलाई। त्यहाँबाट ल त ठिकै छ भने ढोक गर्छु आमा भने, मलाई खुट्टामा ढोक गऱ्यो, त्यहाँबाट ऊ रिक्सामा चढ्यो गयो। मैले रिक्सावालालाई पनि सोधेँ, तँ कता गयो, कता बाटो गयो, तँ यता बरगाडतिर गयो कि बुटुलतिर गयो भनेको। उनले भन्छन् कि दुइटा झोला थिए ठुल्ठुला, एउटा सानो थियो, दुइटा ठुल्ठुलो झोला थिए, बर यता बरगाडतिर आएको ह्याङ्गरमा उठेर बुटुलतिर गएका हुन् भनेर रिक्सावालाले भने मलाई। एक्लै थियो अरे, तर ऊ त्यो ह्याङ्गरमा चढेर गएको अरे कि, बुटुलतिर जाने ह्याङ्गरमा चढेर गएछ त। मैले त्यस्तो गरेको थिएँ त्यसलाई, मैले आजसँग केही भनेको थिइनँ, मैले त्यत्रो केटी अब 18 आमा कोहीसँग त ऊ बिहे गरेर गएको त होइन नि, खोइ मलाई तँ त थाहै छैन, तँ त कोहीसँगै छैन, मैले अब तँ आफ्नै तपाईँ हुँदाखेरि कोहीसँग फोनमा बिजी भइरहने बोलिरहने फोनमा, फोनमा त बोल्थ्यो, मैले बोल्थेँ फोनमा, मैले के सोच्थेँ भने माइत बोल्छ होला, आफ्नै दुलारसँग बोल्छ होला, मैले फोनमा त मैले सक गरिनँ, मैले बोल्न त उसले 24 घन्टा काना इयरफोन हाल्थ्यो, बोल्थ्यो, अँ अँ भन्थ्यो, अब आफ्नो काम गर्दै अब फोनमा बोल्थ्यो, अब मैले त फोनमा त बुहारीलाई त यस्तो गरेँ होला भन्ने त मैले त केही सकै गरिनँ, मैले त त्यसमा त ऊ त बेसरी नै बोल्थ्यो अब फोनमा। अहिले छोराले के भनिराख्नु भएको छ? छोराले अब खोजी गर्नु आमा, म आउँछु। कहिले आउने रे? अब आउँछ होला, आज इन्डियाको 5 गते हो कि हो, अब यही 17-18 आउँछु भनेछ। आउने रे? हजुर आउँछु भनेछ छोराले। अहिलेकोमा कति खोजे, अब माघको 27 गते हराएको मान्छेलाई अहिले त यसो गरेछ, यता सोझेछ, आए आफन्ती कहाँ सबै खोज्यो, उसको माइत पनि आए आफन्ती कहाँ, उनीहरूले नि सबै खोज्यो, अब उनीहरूले नि कहीँ छैन भन्छ, मैले अब हामीले नि भेटाएन, उनीहरूले नि भेटाएन, त्यो गर्दाखेरि अब पोचप पुलिसमा दिएको, पुलिसले नि अब भेटाइदिएनन्, अब के गर्ने, यस कारणले गर्दा हजुरलाई बोलाएको। हस् धन्यवाद तपाईँलाई। अब हामी चाहिँ आएका छौँ होइन, गीता सुनार उहाँको नाम चाहिँ, गीताजी अहिले हेर्नुहोस् त तपाईँको उमेर भर्खर 25-26 वर्षको रहेछ, श्रीमानले त्यति राम्रोसँग माया गरेर तपाईँ राख्नुभएको रहेछ, यदि तपाईँ हिँड्दै गरेखेरिको चिठीको बेहोरा पनि उहाँले भन्नुभयो हामीलाई, के हो तपाईँको समस्या, यदि तपाईँ चाहिँ कोहीसँग विवाह गरेर जानुभएको होइन, वास्तवमै समस्यामा हुनुहुन्छ भने हामीलाई तपाईँ सम्पर्क गर्नुहोस्, तपाईँको कुरा सुन्न हामी पनि तयार छौँ, तपाईँको कुरा हामी सुन्नुपर्दछ, तपाईँलाई के पीडा भएको छ, तपाईँलाई सम्झिएको यदि आवश्यकता छ भने म तपाईँको श्रीमान तपाईँको सासु ससुरा माफहरूलाई सासुसँग म संवादको स्थिति ल्याइदिन्छु, एउटा राम्रो माहौल बनाइदिन्छु, तपाईँ यसरी घर छाडेर हेर्नुहोस् त परिवार छाडेर आफ्नो जिन्दगी बर्बाद पार्ने काम नगर्नु होला भन्न चाहन्छु। गीताजीलाई विवाह गरेर यदि तपाईँ जानुभएको छ भने पनि तपाईँ चाहिँ एकपटक अब उहाँहरूले सम्पत्ति पनि तपाईँले केही पैसा घर गर्न लिएर गएको भन्नुभएको छ, उहाँहरूको सम्पर्कमा आइदिनुहोस्। अहिले हामीले गीताजीको फोटो पनि अहिले सार्वजनिक गरिरहेका छौँ, स्क्रिनमा हामीले देखाइ पनि रहेका छौँ, त्यसरी पनि
जो कसरी उहाँलाई देख्नु भएको छ भने हामीले खबर पनि गर्नु होला भन्न चाहन्छु। धेरै हामीले चाहिँ यसरी चाहिँ पीडामा बसेका परिवारलाई चाहिँ मलहम लगाउने काम गरिरहेका छौँ र तपाईँ दर्शक भगवान्हरूकै कारणले गर्दाखेरि यो कुरा सम्भव भइरहेको छ र केही सफलताहरू पनि हामीले प्राप्त गरिसकेका छौँ। हामीले लिएका केसहरूमा हामीले अधिकांश केसमा हामीले चाहिँ सफलता हासिल गरेका छौँ। त्यसरी पनि हामी यसमा पनि विश्वस्त हुन्छौँ। आमा अब नरोकिन बस्नु पऱ्यो, अब बुवा बित्नुभएको 10 वर्ष भएछ, छोरा आउँदै हुनुहुन्छ होइन, अब एक्लो जिन्दगी झन् एक्लै हुने भयो, 70 वर्षको उमेर, काम त केही गर्नुहुन्न नि हजुरले? काम त मैले केही गर्न सक्दिनँ, म बिमारी छु, अब सुगर छ, प्रेसर छ, मैले मेरो यो मन्टो जम्मै थरथर काम छ, मेरो यो हड्डीहरू खेइएको छ, घाँटेको। आमा अब सुगर प्रेसर भनेपछि तपाईँ समयमा औषधि खानुहोस् होइन, औषधि खान नभुल्नुहोस्, हेलचक्रा नगर्नुहोस्, स्वास्थ्यमा रोएर आफूलाई कमजोर बनाउनुहोस् है त। हामीले अब आएका छौँ तपाईँको यो भिडियो सार्वजनिक गर्नेछौँ है त। दुःख मन नगरिकन बस्नुहोस्, छोरा आउँदै हुनुहुन्छ है त। हुन्छ हस् नमस्कार आमा। नमस्कार। हस् तपाईँ सबैलाई चाहिँ म यही अनुरोध गर्छु अन्तिममा, कृपया तपाईँले यो अनुहार भएको व्यक्ति कहीँ पनि देख्नुहुन्छ भने हामीलाई खबर गर्नुहोला भन्न चाहन्छु। यो प्रहरी केसमा पनि अगाडि बढिसकेको केस छ, अथवा तपाईँ नजिकको प्रहरी कार्यालय पनि खबर गर्न सक्नुहुन्छ। यो भन्दै आजलाई म सुनौलबाट सन्तुष्टि बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।